वक्यौता मिलान गर्दै गरौँला, पहिला आफ्नो ख्याल गर्नु। उसले फेरि थप्यो, टेक गुड केयर अफ यर सेल्फ, प्लिज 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 टेक केयर। कफी तरकारी अनि वक्यौताको काम हुँदै गर्ला। यो एउटा वाक्यले आजको दिन साह्रै राम्रोसँग बित्यो। केही समय हराएको, कसैलाई राख्न दिएको, लकरमा थन्क्याएको सुरक्षित गाड्दान फर्कदैछ। यति खुसी सायदै भएको थियो जीवनमा कहिले। आज दिनभर अस्पतालमा बितेको समय पनि पत्तै भएन। कुनै एउटा शब्दले मान्छेलाई यति बिघ्न खुसी कसरी दिन्छ? एउटा शब्द जहाँ मैले संसार फेला पारेको थिएँ, वक्यौता। बिहान अस्पताल निस्कने समयमा कार्यालय हिँडेको जानकारी गराउँदा उसले भनेको थियो, आफ्नो ख्याल गर्नु, वक्यौता मिलान गर्दै गरौँला। अघिल्लो दिन मैले गरेको गुनासोको एकमुष्ट जवाफ थियो, वक्यौता। मैले यसरी बुझेकी थिएँ, गलत बुझेँ कि सही थाहा छैन। उसँगका हरेक प्रसङ्ग मायालु, सम्झन लायक, प्रेरणादायक छन्। किन, कसरी, केका लागि यति बिघ्न माया लागिरहेछ मलाई थाहा छैन। सायद यस मामलामा म कमजोर पो छु कि त्यो पनि थाहा छैन। हुन त चासो राखेर पनि थाहा पाउन नसकेको विषय हो यो। मर्न चिन्ता छैन, एक कप कफी पनि सँगै बसेर खान पाइनँ। माथि पुगेर भेट भयो भने सम्झनु। मेरो गुनासोको जवाफमा भन्यो, म त कफी नपाइने ठाउँमा पुग्छु होला। एक बारको जिनीमा प्राप्त सेवाको उपयोग नगर्नेलाई दोस्रो मौका हुन्न रे। यता कफी खाइएन पछि यसकै दण्ड पाइन्छ होला। सम्भावनाको ढोका बन्द भएको नमिठो अनुभूति साथ हिजोको दिन बिताएँ। दिनभर नरमाइलो लाग्यो, मन अमिलो भयो। नपाकेको पिँडालुले मुख कोक्याए जस्तै कोक्याइरह्यो छाती, दुखिरह्यो मुटु। दाहिने हातले बिस्तारै छामे। सायद उसको अंश कहीँ कतै भए जस्तो लाग्यो। खोस्रिएर हेर्न मिल्ने भए उदाहरण मिल्ने थिएन। मिल्ने भए हेरेर भए पनि चित्त बुझाउँथ्यो उसको अंशलाई आफ्नो मुटुमा देखेर। विश्वास बलियो भयो, ऊ मेरो मुटुमा कहीँ न कहीँ अवश्य छ। उसको काख, उसको स्पर्श, उसको आश्वासन अब मेरो लागि कहाँ मिल्थ्यो? मात्रै भर्चुअल अनुभूति थियो बागबन्डामा। त्यही अनुभूति पनि एकान्तमा महसुस गर्न गाह्रो। उसले छलफलका सम्पूर्ण बुँदा टुङ्ग्याएको महसुस भयो, जुन कोरोनाले उत्पन्न गराएको भय र पीडाभन्दा बढी थियो। उसको जवाफले त्यही मुटु दुखायो जहाँ मैले उसको अंश चोरेर राखेको थिएँ। सायद उसलाई पनि दुख्यो उसै गरी। आँसुले आँखा टिलपिल्ल भए। कति छिटो थाहा पाउँछन् यी आँखा पनि मनको पीडा। हृदयमा खिल बनेर बसेको सम्झना उर्लिएर आयो। थाम्न सक्ने हिम्मत भएन। वास्तवमा हिजो धेरै कुरा गर्न चाहेकी थिएँ उसँग। कोरोना अर्थात् कोभिड-19 को त्रासबाट विश्व हल्लिएका बेला मेरो आत्मविश्वास कमजोर नहुने कुरै भएन। विगतका केही घटनाले पीडा दिइरहेथे। भर्चुअल नै सही, उसँग धोको पुग्ने गरी रुन चाहन्थे। आँसु पनि विश्वासको काखमा मात्रै झर्न सक्दो रहेछ। उसको मायामा लकडाउन भएको झन्डै 4 वर्षपछि मेरो सबथोक डाउन भयो। सहरले पनि साथ दिए जस्तो गर्यो। शान्त, स्तब्ध, आदि आउन अघिको शून्यता, आफन्तको मृत्यु शोकमा डुबे जस्तो सन्नाटाले छोपिएर। मुलुकको लकडाउनसँगै उसको र मेरो सम्बन्धको औपचारिक लकडाउन घोषणाको दिन मेरो प्रेम फुत्कँदै थियो। निर्धारित सीमाबाट भाग्ने कोसिस गर्दै थिएँ। उसलाई जेलनेल मन पर्दैन। के को क्वारेन्टाइन? 4 वर्षको आइसोलेसनबाट फिर्ता हुन चाहिरहेको थियो। पुनर्जीवन पाएको थियो मेरो प्रेमले। नवपालुवा पलाउँदै थियो। म मेरो प्रेमलाई हुर्काउन चाहन्थेँ, बढाएर फुलाउन र फलाउन चाहन्थेँ। हो, प्रेममा अघोषित सङ्कटकाल 4 वर्ष अघिदेखि नै लागेको हो। अझ मैले आफै लागेकी थिएँ यो सङ्कट। लामो प्रतीक्षापछि त्यसबाट मुक्त हुन लाग्दा फेरि दुनियाँको सङ्कटकाल, कोरोना लकडाउन। त्यसै दिन कानुनले हाम्रो सम्बन्धको पनि औपचारिक लकडाउनको आदेश गर्यो। बच्चा आमालाई नै राख्न पाउने, शिक्षा दीक्षा बाबुको दायित्व हुने गरी सम्बन्ध विच्छेद। हुन त मैले मागेकै र रोजेकै पाएकी थिएँ। खुसी हुनुपर्ने तर फैसलासँगै दुःखको भावसागरमा डुबेको अनुभूति। जोसँग छुट्टिनका लागि 4 वर्ष अघि निवेदन दिए, आज उसैसँग गमलङ्ग अँगालो हालेर रुन मन लाग्यो। उसको मायालु स्पर्शका लागि लालायित भएँ। एकैछिन भए पनि उसको छातीमा शिर लुकाउन चाहन्थे। सायद ऊ पनि आफ्नो बाहुपासमा बाँध्न चाहन्थ्यो मलाई, अनि बिर्सन चाहन्थ्यो हामी बीचको तितो विगत। वकिलले सुनायो न्यायाधीशको संक्षिप्त फैसला। उसको अनुहार निहाले, विषादका धर्का कोरिएको, निन्याउरो अनुहार, ओठ मुख सुके, आँसुले आँखा डिल भरिए। टिठ लाग्दा उसको अनुहार मैले यसअघि कहिल्यै देखेकी थिइनँ। हो, ऊ पनि फैसलाबाट खुसी थिएन, तर ऊ भित्रको पुरुषले अभिव्यक्ति दिएन। अदालती प्रक्रियाका क्रममा समयले पटक पटक भेट जुराएको थियो हाम्रो। हिजो आज त वकिलले नबोलाएको दिन उराठ लाग्दो हुन्छ।
हजुरसँग भेट्न पनि नपाउने, कफी खान पनि नपाउने। एक दिन उसले भनेको थियो, वकिल कहाँ आउन नपरेको दिन काम सकेपछि कम्तीमा अफिसबाट घर फर्कने बेलामा फोन गर्नु है म्याम, दिनभरिको थकान मेटिन्छ। जब मैले सम्बन्ध विच्छेदका लागि प्रक्रिया अघि बढाएँ, ऊ मलाई नामले होइन म्यामको सम्बोधन गर्थ्यो। आदरार्थी, उच्च आदरार्थी। वास्तवमा म प्रति उसको सम्बोधन देखावटी होइन, हृदयको केन्द्रबाट मेरो सम्मान गर्छु। अहिलेको बुझाइ हो यो मेरो। सायद म गलत छैन, किनभने आफैले आफैलाई गरेको परीक्षा र दिएको नम्बर हो यो। तर मलाई उही पुरानो नामले बोलाएको सुन्न मन छ, छुन्नु। मलाई उसको त्यही सम्बोधन प्रिय छ। एकपटक मात्रै उसले पुरानै सम्बोधन गरोस् भन्ने भावसहित हेरिरहे। उनी शब्द ओझेल भयो अदालत परिसरबाट। अघि हाँसी खुसी औपचारिकता साथ बिदा हुन्थ्यौँ हामी। तर त्यस दिन न ऊ बोल्न सक्यो न त म। महाशून्य बीच हामी आपसबाट टाढियौँ। व्यस्तताले झन्डै एक साता यता सँगै बसेर कफी खाने अवसर मिलेको थिएन। मेरो मनले भनिरह्यो, कम्तीमा अन्तिम पटक सँगै बसेर एक कप कफी खाउन प्लिज। विश्वका सयौं मुलुकमा कोरोना संक्रमण फैलिएर त्रास बढिरहेका बेला नेपालमा पनि त्यसको भय छरपष्ट भइसकेको थियो। जीवन र प्रेमको महत्त्व बुझ्दै गएको मेरो अन्तर्मनले फेरि भन्यो, कम्तीमा एक कप कफी त खाउँ। तर ऊ अदालत परिसरबाट बाहिरिसकेको थियो। सायद टाढेबाट उसले भन्यो होला, बक्यौता नै राख्नु अहिलेलाई। जति बेला ऊ लडिरहेको थियो म माथि राज गर्न, म लडिरहेको थिएँ ऊ माथि राज गर्न। दुई शरीर एकै मुठ बीच झुटो स्वाभिमानको लडाईँ, अस्तित्वको भन्दा पनि अहमको लडाईँ, विकास र आधुनिकताको लडाईँ, अधिकार र समानताको स्वच्छन्दताको लडाईँ, विश्वासको सङ्कट। समाजमा लामो समयदेखि कोरिएको घेरामा मलाई बाँधेर ऊ आफन्तका अगाडि सर्वोच्च स्थानमा विराजमान हुन चाहन्थे। मेरो निरहतामा राज गर्ने उसको चाहनाको प्रतिकार गर्न उत्रिए म। अहमको लडाईँ दुर्घटनामा परिणत भयो। अधिकार प्राप्तिको भ्रममा कर्तव्यतिर सोच्नै सकिनँ मैले। कूटनीतिमा लेखिएका भन्दा नलेखिएका शर्त महत्त्वपूर्ण हुन्छन्, दीर्घकालीन प्रभाव पार्ने। नलेखिएका शर्तले नदेखिने गरी कमजोर पक्षलाई आत्मसमर्पण गराएको हुन्छ। लिखित दस्तावेज नभएका तर परिवारका सदस्यमा आआफ्नो मन र मुटुमा अन्तर्निहित कतिपय नियम विनियमहरू उल्लङ्घन गरेँ मैले। समावेशी, समानुपातिक, समविकास आदि इत्यादिको अगुल्टोले कतिको मन पोल्यो, कतिको विरासत उजाड्यो। एकहोरो बुद्धि घुमाउँदा विवेकमा बिर्को लागेको पत्तै भएन। मेरो आफ्नै छाप्रो बाँकी रहेन। सायद तत्कालीन प्रश्न यही थियो, अवतरणको बाटो गलत बाटोले सही गन्तव्य कसरी पुर्याउला र? अधिकारको अहङ्कारले सम्बन्ध विच्छेदको मुद्दा अदालत पुग्यो। तर अदालतले नै झुलाइदियो 4 वर्ष। भन्छन् कानुन अन्धो हुन्छ। अनेक अदालती प्रक्रियाकै कारण बनेको होला न्यायका 9 सिंह। अदालतका तिनी सिंहका प्रक्रियाले हामीलाई जीवन र जगत बुझायो राम्ररी। परिवार, नाता, सम्बन्ध, कर्तव्य र अधिकारको नयाँ परिभाषा सिकायो। अहमको आतंक र घृणाले सृजना गरेको दूरीले आपसी अन्तर्मनको दृश्य देखायो। थप एकजनाको पुष्टिसँगै कोरोना सङ्क्रमितको सङ्ख्या 6 पुगेको थियो। काठमाडौँ बाहिरै किन नहोस्, सङ्क्रमितको सङ्ख्या बढ्नु हामी स्वास्थ्यकर्मीका लागि थप चुनौतीको विषय हो। सर्वसाधारण सङ्क्रमित बढेसँगै भएर त्रास बढ्नु स्वाभाविक हो। उनीहरूसँग सतर्कताका अनेक उपाय थिए, तर मसँग काममा जानुको विकल्प थिएन। स्वास्थ्यकर्मीले सधैँ आफैलाई जोखिममा राखेर बिरामीको उपचारमा रातो दिन खट्नुपर्छ। अझ सरुवा रोग विशेषज्ञहरूका लागि त यो सधैँ चुनौतीको विषय हो। चुनौतीपूर्ण पेसा मैले त्यति बेला रोजेको थिएँ। आज जिम्मेवारीबाट पछि हट्ने कुरै भएन। सेवा गर्नु मेरो कर्तव्य हो, बाँच्नु अधिकार। फेरि पनि अधिकारको र कर्तव्य बीचको लडाईँ। जागिर छोड्न आमाले दबाब दिइरहनु भएको थियो, तर ऊ भन्थ्यो सङ्कटको बेला कर्तव्य बिर्सनु हुँदैन। सुरक्षित बन्नुहोस्, सतर्क रहनुहोस्, काम नछाड्नुहोस्। सिङ्गो मुलुक सङ्कटमा परेको बेला स्वास्थ्यकर्मीको भूमिका महत्त्वपूर्ण हुन्छ। आफ्नो भूमिकालाई नजरअन्दाज नगर्नुहोस्। करियर र परिवार मध्ये एउटा रोज्नुपर्ने सवाल नै विग्रहको कारक थियो त्यति बेला। अहिले ऊ मलाई कर्तव्य र जिम्मेवारी बोध गराइरहेको थियो। यसैमा म खुसीले पुलकित भएँ अनि सबै कुरा बिर्सिएर दिनभरि बिरामीको उपचारमा जुट्थेँ। जब घर पुग्छु म चिकित्सक भन्दा बढी आमा बन्छु। छोरीको वरिपरि मृत्युको छाया घुमेको देख्छु अनि त्यो छाया आफै भए जस्तो लागेर फेरि एकपटक उसलाई सम्झन्छु। अथाह पीडाले आफै थिचिन्छु। आलो काँचो विगतको निर्णयबाट पछुताउनु सिवाय के नै छ र बचेको। छोरी छामछुम गर्दै छातीमा टाँसिन्छ। म छोरीको भविष्य सम्झेर शून्यमा हराउँछु। म भित्रको मातृत्व कमजोर भए पनि अहिले छोरीलाई आमाका साथ छोडेर आफू साथीसँग डेरामा बस्न थालेको छु। मलाई क्षमा गर, मैले यो कुरा तिमीसँग लुकाइरहेकी छु।
फेरि पनि म तिमीलाई खुलस्त पार्न चाहन्छु, लुकाउन्न। तर यो कुरा तिमीलाई भन्ने हिम्मत नै छैन मसँग। म सम्पूर्ण रूपमा कमजोर भएकी छु। अचम्म लाग्छ, कुनै बेला सोच्थे आफ्ना कुनै कुरा तिमीलाई थाहा नदेऊ, गोप्य राखौँ जीवनका निजी पक्षहरू। मेरा हर क्रियाकलाप र घटनासँग तिमी जानकार हुन आवश्यक छैन। कुन दिनदेखि विचार बदलियो ठ्याक्कै थाहा छैन, तर केही समय अघिदेखि सुख दुःख साना ठुला सबै कुरा तिमीलाई भनौँ लाग्छ। पल पलको काम अनि अनुभूति साट्न मन लाग्छ। तिमी सबको पछाडि मलाई कमजोर भएको ठान्छौ होला, मलाई यो पनि स्वीकार छ। म तिम्रो अगाडि आफूलाई सधैँ कमजोर बनाउन चाहन्छु, न्यानो छहारीको आसमा, कर्तव्यको राजमार्गमा। जब मान्छे कसैको मायामा कमजोर हुन्छ, ऊ सर्वत्र कमजोर हुँदो रहेछ। इष्टमित्र अनि समाजले कर्मठ, धैर्यवान, क्षमतावान आदि इत्यादि जे विशेषण जोडोस्, तर म तिम्रो मायामा कमजोर रहेछु। अहिलेको सङ्कटले अनुभूति गराएको विषय मात्रै होइन यो। मैले यी 4 वर्षमा तिम्रो मायाको शक्ति महसुस गरेको छु। त्यो माया जुन केवल मेरा लागि थियो, अधिकारको दम्भ होइन। म कर्तव्यको अँगालोमा बाँधिन चाहन्छु। सङ्कट, तर संयमको यो घडीमा छोरीको सुरक्षाका लागि मैले घर छोड्नुको विकल्प थिएन। मृत्यु वरिपरि घुमिरहेको यो त्रासदीमा कम्तीमा परिवारका सदस्य एकै ठाउँमा बस्न पाए। म काममा गए पनि छोरीलाई छातीमा टाँसेर बसिरहेका हुन्थ्यौ तिमी। एउटा बाबुले आफू मरेर पनि सन्तानलाई मृत्युको मुखबाट बचाउँछ भन्ने विश्वासका साथ म काममा खटिन्थेँ। सायद यो सहर गाउँ जस्तो कहाँ छ र? सुख शैल र विदेशी सिकाइले घरभित्रै धारो, किचनसँगै जोडिएको टोयलेट, सिङ्गमरमरको आलिसान घर अगाडि एक टुक्रो जग्गा बाँकी छैन। आज मलाई तिम्रो गाउँको घर खुब सम्झना आइरहेछ। ठुलो आँगनको एक छेउमा ढकन लागेको इनारसँगैको चापाकल, अर्कोपट्टि गाईगोठभन्दा अलि परको शौचालय। यदि यहाँ पनि यस्तो व्यवस्था हुन्थ्यो भने जरुर म आफ्नै कोठामा जान्थेँ। आँगनको छेउमा जुत्ता राखेर चापाकलमा नुहाई गरी भित्र पस्थेँ। मन ढुक्क हुन्थ्यो। बाहिरको भाइरस ढोका बाहिरै छाडेर आएको आत्मविश्वासका साथ छोरीलाई छातीमा टाँसेर निदाउन सक्थेँ। कोरोनाको सङ्क्रमणका नयाँ तथ्य पत्ता लाग्दै गएका बेला, के ठिक र के बिठिक छुट्याउन गाह्रो भएको बेला, आफू ढुक्क नबनी छोरीसँग साथ र स्नेह स्वीकार्न सकिनँ मैले। जीवनको मायाले हतासिएका लाखौँ नेपाली आफ्नै गाउँ फर्किएका छन्, परिवारसँग अन्तिम भेटका लागि। बेग्र उनीहरू महाकाली नदीमा हेलिएर नेपाल प्रवेश गरेको सुन्दा मुटु भक्कानु पर्छ। सीमामा अलपत्र परेका नेपालीले आफ्नो देश फर्कन पाऊँ भनी नाराबाजी गरेको समाचारले मन भतभती पोल्छ। कति निरीह बनेका छौँ हामी यति बेला। यो दुःख र त्रासको घडीमा सबैलाई चाहिएको छ आफन्त अनि मायालु काख। विज्ञान र प्रविधिको उच्चतम प्रयोगमा रमाएर मेसिन बनेका हामी अहिले मान्छेको साथ खोजिरहेका छौँ। पारिवारिक आत्मीयता, माया, ममता, कर्तव्य, मानवीयताको परिभाषा खोजिरहेका छौँ, जसलाई विज्ञान, आविष्कार र प्रविधिले निकै पछाडि छाडेको सर्वत्र महसुस गरिएको थियो। धन दौलत, आलिसान घर अनि विलासिताका हरेक साधन आज फिक्का लागेका छन्। धर्मप्रति अनास्था गर्ने जस्तै नास्तिकको मुखबाट पनि अनायासै आउने गरेको छ। प्रभु रक्षा गर। आफ्नो देश, आफ्नो परिवार भेट्न त हो नदीमा हेलिएर भए पनि आफ्नो माटो टेक्न खोजेको। उसले जसरी पनि भेट्नु छ आफ्नो परिवारलाई, प्रियजनलाई, आमा बुबालाई, श्रीमतीलाई, प्रेमिकालाई, छोराछोरी, दाजुभाइ, दिदीबहिनी, भाइ भतिजा, इष्टमित्र, छरछिमेकी। म पनि आज आफन्तभित्रको आफन्ती साथ खोजिरहेकी छु, काख खोजिरहेकी छु। म तिम्रो, जुन मेरा लागि उत्साह, ऊर्जा, उत्प्रेरणा सब थोक हो। दुनियाँको टिप्पणीसँग बहकिनु रहर मात्रै, तिम्रो माया सत्य रहेछ। कोरोना सङ्क्रमणको बहानामै सही, म आज त्यही बक्यौता फिर्ताको पर्खाइमा छु। बक्यौता जसलाई धेरै समय अघि मैले तिमीसँग छाडेको थिएँ।